And namaste everyone. Mero happy gardening channel ma yahan lai swagat cha. Hajurle yaha dekhnu bhayeko photos bougainvilleas ko plant ko photos haru ho. Bougainvillea plant ekdamai dherai phul dine euta plant ko rupma chininchha. Yo plant lai hamile ground ma pani ropna sakchhau ra esta gamala haruma pani ropna sakchhau. Yes video ma hami yahi heavy bloomer flowering plant bougainvillea lai kasari cutting ko madhyambata grow garna sakinchha bhanera update ka sath sikne chhau. Yaha masanga kehi bougainvillea ka plant haru chhan jun maile sabai lai gamala ma ropeki chhu jasle ekdamai dherai phul dincha. Yaha mero different color ko bougainvilleas haru chhan. Bougainvillea plant lai hamile cutting ko madhyambata sajilo sanga grow garna sakchhau ra yo plant haru lai cutting ko madhyambata grow garne sabai bhanda ramro season athawa samay bhaneko fagun chait spring ko samay ra asar saun rainy season ko samay ho. Yo plant lai cutting bata grow garda sabai bhanda pahilo mahatwapurna kura ho cutting ko selection. Hamile kahile pani cutting lida esto immature अथवा कलिलो हाँगाला लिनु हुँदैन यसको बस्ने चान्सेस एकदमै कम हुन्छ त्यसैले हामीले कटिङ लिँदा हल्का मैच्योर र यस्तो ब्राउनिश कलरको कटिङ लिनुपर्छ र साइजको कुरा गर्दा हामीले कटिङ लिँदा एउटा पेन्सिलको जत्रो साइजको कटिङ लियौ भने एकदमै राम्रो हुन्छ अब हामीले यस्तो कटिङको सेलेक्सन गरिसकेपछि एउटा शार्प कैचीको मद्दतले त्यस कटिङलाई प्लान्टबाट छुटाउनुपर्छ र कट गर्दा एकदम शार्प कटिङ हुनुपर्छ कटिङ लिइसकेपछि अब हामीले यो कटिङमा भएको सबै साइड ब्रान्चेसहरु र पातहरुलाई हटाउँछौं किनकि यदि हामीले यसको ब्रान्चेसहरु यतिकै राख्यौं भने प्लान्टले आफ्नो इनर्जी जरा निकाल्नुमा भन्दा पनि यो पातहरुमा बढी खर्च गर्छ र जरा निक्लिने काम एकदमै ढिलो हुन सक्छ त्यसैले हामीले कटिङलाई लिइसकेपछि यसरी यो कटिङमा भएको सबै साइड ब्रान्चेस र पातहरुलाई हटाएर हाँगालाई सफा पार्नुपर्छ पछि हामीले हाम्रो कटिङको तल्लो भागलाई यसरी एउटा शार्प कैचीको मद्दतले 45 डिग्रीको एंगलमा कट गर्नुपर्छ पछि हामीले कटिङको तल्लो भागलाई कुनै एउटा टुलको माध्यमले तासेर यस्तो गर्नुपर्छ यस्तो गर्नुको मुख्य कारण के हो भने हाम्रो कटिङमा जरा पलाउने भाग बढी होस् जति धेरै जरा पलाउने भाग भयो त्यति नै यो प्लान्ट ग्रो हुने चान्सेस बढी हुन्छ हाम्रो यो कटिङ माटोमा ग्रो गर्नका लागि एकदमै रेडी भइसकेको छ यसपछि हामी कटिङ ग्रो गर्नका लागि माटो तयार पार्छौं बनबेलिया प्लान्टको कटिङ ग्रो गर्नका लागि हामीले खुकुलो खाले माटो प्रयोग गर्नुपर्छ त्यसका लागि हामी लिनुपर्छ 75% माटो र 25% स्यान्ड अथवा बालुवा हामीले कटिङ ग्रो गर्ने माटो लिदा कहिले पनि मल अथवा कम्पोस्टहरुको प्रयोग गर्नु हुँदैन अब हामीले यो स्यान्ड र सोइललाई एकदमै राम्रोसँग मिक्स गरेर हाम्रो कटिङ ग्रो गर्नका लागि माटो तयार पार्न सक्छौं माटोपछि हामीले यो प्लान्ट ग्रो गर्नका लागि यस्तो प्लास्टिकको पोली पनि लिन सक्छौं जसमा एकदम राम्रो ड्रेनेज होल रहेको छ र हामीले कुनै प्लास्टिकको कप पनि लिन सक्छौं यी दुई चीजहरुको सट्टामा हामीले हाम्रो कटिङ्सलाई सानो सानो गमलामा पनि ग्रो गर्न सक्छौं तर म भने प्राय जसो यस्तो पोलीहरुको प्रयोग गर्छु किनकि हामीले पोलीमा कटिङ्सलाई ग्रो गर्दा यो प्लान्टको अथवा यो कटिङ्सको जराहरु ग्रो भयो कि भएन भनेर बाहिरबाट नै हेर्न सक्छौं अब हामीले कटिङ ग्रो गर्नका लागि लिएको चीज चाहे त्यो पोली होस् कुनै सानो गमला अथवा प्लास्टिक कप त्यसमा यसरी माटो भर्नुपर्छ पछि अघि हामीले तयार पारिराखेको कटिङलाई लिन्छौं र कटिङ ग्रो गर्न मैले चाहिँ एउटा रुटिङ हर्मोनको प्रयोग गर्छु मसँग चाहिँ यहाँ एउटा रुटिङ हर्मोन छ यदि हजुरहरूसँग रुटिङ हर्मोन छैन भने त्यसै पनि हजुरले ग्रो गर्न सक्नुहुन्छ अब अघिको हाम्रो कटिङलाई यसरी रुटिङ हर्मोनमा डिप गरेपछि यसको तल्लो भागमा रुटिङ हर्मोन लाग्छ र अब यो कटिङलाई हामीले हाम्रो माटोमा सिम्पल तरिकाले यसरी गाड्नुपर्छ र चारैतिरबाट मजाले प्रेस गर्नुपर्छ ताकि हाम्रो यो कटिङ नहल्लियोस् यसरी कटिङलाई माटोमा रोपिसकेपछि यसलाई मजाले पानी दिनुपर्छ पानी दिँदा यसको सबै माटो भिज्ने गरी पानी दिनुपर्छ र तिन चार दिनसम्म अब पानी दिइराख्नु पर्दैन अनि हालिसकेपछि हामीले यो कटिङलाई केही दिनसम्म सेडी एरियामा नहल्लिने गरी राख्नुपर्छ यदि यो कटिङ हल्लियो भने ग्रो हुने चान्सेस एकदमै कम हुन्छ बेलिया प्लान्टको कटिङ ग्रो गरेको आज ठिक एक महिना दुई दिन भएको छ यो समयमा यो प्लान्टले अथवा कटिङले
एकदमै हेल्दी पातहरू र जराहरू पनि निकालेको छ आज हामी यो प्लान्टको जराहरू पनि हेर्छौं र यसलाई रिपोर्टिङ पनि गर्छौं सबैभन्दा पहिले हामीले यो प्लान्टलाई रिपोर्ट गर्न माटोको तयार पार्नु पर्छ त्यसका लागि मैले यहाँ लिएको छु 75% गार्डन सोइल 25% कम्पोस्ट अथवा गोबर मल र अलिकति हड्डीको मल अथवा बोन मिल यो सबै कुराहरू मिलाएर हामीले यो प्लान्टलाई आज ट्रान्सप्लान्ट गर्नेछौं माटो तयार पारिसकेपछि अब हामी यो कटिङलाई ट्रान्सप्लान्ट गर्नका लागि एउटा पट लिन्छौँ र पट लिँदा के कुरामा ध्यान पुर्याउनु पर्छ भने हाम्रो कटिङको साइज कत्रो छ त्यही अनुसारको पटको साइज हुनुपर्छ र जसमा एकदमै राम्रो ड्रेनेज होलहरू पनि रहेको हुनुपर्छ प्लान्ट पछि ठुलो हुन्छ भनेर एकैचोटि सानो कटिङलाई ठुलो पटमा ट्रान्सप्लान्ट गर्नु प्लान्टको हेल्थको लागि राम्रो हुँदैन अब हामी यो पटको ड्रेनेज होललाई कभर गर्न यस्ता गमलाका टुक्राहरूको प्रयोग गर्छौँ ड्रेनेज होल कभर गरिसकेपछि अब हामी यो गमलाको तल्लो भागमा एक लेयर जति माटो हाल्छौँ र अब हामी यो प्लान्टलाई यो पलीबाट निकालेर यसको जराको ग्रोथ पनि हेर्छौँ जस्तो कि हामीले बाहिरबाट नै देख्न सक्छौँ यो प्लान्टले जराहरू एकदमै राम्रो प्रड्युस गरेको छ अब हामीले यो पलीबाट यो प्लान्टलाई बिस्तारै यसरी निकाल्नुपर्छ र पोलीबाट हाम्रो यो कटिङलाई निकाल्दा अलिक ध्यान पुर्याउनुपर्छ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो यो कटिङले एकदमै राम्रो जराहरू प्रड्युस गरेको छ र अब यो कटिङलाई ट्रान्सप्लान्ट गर्नु अघि यसको तल्लो भागको माटो यसरी हल्का हातले निकाल्नुपर्छ ताकि यसको जराहरू हाम्रो नयाँ सोइल अथवा माटोमा एडजस्ट हुन सकोस् यति गरिसकेपछि अब हामीले हाम्रो प्लान्टलाई हामीले लिएको पटको बिच भागमा पर्ने गरी प्लेस गर्नुपर्छ र बिस्तारै हाम्रो गमलाको अथवा पटको सबै भागहरू यसरी माटोले फिल गर्नुपर्छ र माटो फिल गर्दा हाम्रो गमलालाई बिचबिचमा यसरी भुइँमा ट्याप गर्दै माटो फिल गर्नुपर्छ यसो गर्दा सबै ठाउँमा माटो पनि पुग्छ र एयर पकेटहरू पनि रहँदैन राम्ररी माटो फिल गरिसकेपछि अब हाम्रो यो कटिङलाई हामीले एकदमै राम्रोसँग पानी दिनुपर्छ र पहिलोपल्ट पानी दिँदा सधैँ गमलाको सबै माटो भिज्ने गरी पानी दिनुपर्छ यसरी करिब एक महिना अगाडि हामीले ग्रो गरेको बोगनवेलियाको कटिङ एउटा प्लान्टको रूपमा कन्भर्ट भइसकेको छ यसरी हजुरहरूले पनि यो बोगनवेलियाको कटिङ यो रेनी सिजनमा सजिलैसँग ग्रो गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला थ्याङ्क यू फर वाचिङ